एक दिवसीय मान्यता जोगाउँदै विश्वकप छनौटमा स्थान बनाएपछि नेपाली क्रिकेट जगत उत्साहित, खेलाडीको मनोबल बढेकाले त्यसै अनुसार तयारी गर्नुपर्ने विज्ञहरूको सुझाव। जातीय विभेद विरुद्धको अन्तर्राष्ट्रिय दिवस नेपालमा पनि मनाइयो। छुवाछुत र भेदभावमुक्त वातावरण बनाउन मानव अधिकार आयोगको निर्देशन। सत्ता गठबन्धन दलहरूबीच मन्त्रीमण्डल विस्तारका लागि सहमति खोज्ने गृह कार्य सुरु। आकांक्षी धेरै भएपछि भागभण्डामा सकस। प्रदेश सरकारको लगायत विषयमा एकैचोटि समझदारी बनाइने प्रधानमन्त्री दाहालको भनाई। चिनिया राष्ट्रपति सी र रुसी समकक्षी पुटिन बीच मस्कोमा भेटवार्ता। जापानका प्रधानमन्त्री फुमियो किसिदाले युक्रेनको भ्रमण गर्ने र काठमाडौँमा भोलि सुरु हुने प्रधानमन्त्री 3 नेसन्स कपका लागि नेपाली टोलीको घोषणा। 23 सदस्यीय टोलीमा 7 जना नयाँ खेलाडीको मौका। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सन्तोष र सूरज। समाचार अब विस्तारमा। सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। घरेलु मैदानमा लगातारको सफलतापछि नेपालले एक दिवसीय क्रिकेट विश्वकपको छनौटमा प्रवेश मात्र पाएको छैन, एक दिवसीय मान्यतालाई समेत निरन्तरता दिएको छ। विश्व लीग 2 मा एक महिनाको अवधिमा पाएको उपलब्धिपछि खेलकुद क्षेत्र तरङ्गित भएको छ भने खेलाडी र प्रशिक्षकहरूमा छुट्टै खालको उत्साह भरिएको छ। यही उत्साहलाई कायम राख्दै विश्वकप छनौट खेल्न नेपाली टोलीका लागि अब धेरै समय बाँकी छैन। त्यसैले आगामी जुनमा जिम्बाब्वेमा सुरु हुने प्रतियोगितालाई ध्यान दिएर अघि बढ्नुपर्ने बेला आएको छ। काठमाडौँको कीर्तिपुर मैदानमा चैत्र 2 गते बिहिबारका दिन हजारौं दर्शक नेपाल र युएई बीचको खेल हेर्न पुगेका थिए। मुलुकको आर्थिक, सामाजिक र राजनीतिका यावत समस्याका कारण निराशा भइरहँदा आम नेपालीलाई खेलकुदले भने बेला बखतमा यस्तै उत्साह भर्ने गरेको छ। नेपाली राष्ट्रिय टोली र खेलाडीले अन्तर्राष्ट्रिय प्रतियोगितामा दिलाउने सफलता सबैका लागि खुशीको क्षण बन्दै आएको छ। त्यस्तै एउटा खुशीको क्षण हो 1 महिनाको अवधिमा नेपाली क्रिकेटले आईसीसी पुरुष एक दिवसीय विश्वकप छनौटमा सिधै प्रवेश पाएको सफलता। घरेलु मैदानमा हजारौं दर्शक सामु लीग 2 को निर्णायक म्याच जितेर नेपाली क्रिकेटले आगामी जुन जुलाईमा जिम्बाब्वेमा हुने विश्वकप ग्लोबल क्वालिफायरको यात्रा तय गर्यो, जसका लागि नेपालसँग अब मात्र 3 महिनाको समय छ। यसै बीचमा टेस्ट राष्ट्रसँग प्रतिस्पर्धा गर्न अब्बल खालको तयारी गर्नुपर्ने चुनौती नेपाली टोली सामु छ। पछिल्लो नतिजापछि आफूहरूमा आत्मविश्वास थप बढेको बताउँछन् नेपाली राष्ट्रिय क्रिकेट टोलीका खेलाडी भीम सार्की। यो हाम्रो लागि एकदमै ठूलो टुर्नामेन्ट हो। हामी पोजिटिभ छौँ सरकार र क्याम्पप्रति। उहाँको लागि पनि एउटा राम्रो यो अपर्च्युनिटी हो। नेपालले राम्रो खेल्यो भने नेपाली सबैलाई राम्रो हुन्छ। लास्ट 2 मन्थदेखि हामी क्रिकेट खेल्दैछौँ। यो रिजल्टहरू जुन तरिकाले गइरहेको छ यो हेर्दाखेरि हामी राम्रै गर्छौँ, क्वालिफाई हुन्छौँ जस्तो लागिरहेको छ। हामीहरूलाई चाहिँ एउटा भित्र आत्मविश्वास छ यसमा। हामी आईसीसी विश्वकप लीग 2 अन्तर्गतका अन्तिम 3 सिरिजका 12 मध्ये 11 खेल जित्दै नेपाली क्रिकेटले ऐतिहासिक सफलता हासिल गर्यो। यी सिरिज अघिसम्म उठ्ने गरेको के नेपालले एक दिवसीय अन्तर्राष्ट्रिय मान्यता कायम राख्न सक्ला भन्ने प्रश्नको जवाफ दिँदै नेपाल ओडीआई स्टाटस सँगै शीर्ष 3 भित्र परेर सोझै ग्लोबल क्वालिफायर छनौटमा पुगेको हो। त्यसका लागि नेपाली टोलीमा थप सुधार गर्नुपर्ने थुप्रै पक्ष छन्। फरक भौगोलिक बनावट भएको जिम्बाब्वेको मैदानमा खेल्नका लागि त्यसै अनुरूप तयारी गर्नुपर्नेछ। हुन त नेपालका मुख्य प्रशिक्षक मोन्टी देसाईको विज्ञता ब्याटिङ प्रशिक्षणमा छ। त्यसको नतिजा लीग 2 सिरिजमा नेपाली ब्याटिङमा भएको व्यापक सुधारले देखाइसकेको छ। तैपनि ठूला टेस्ट राष्ट्रहरूसँग खेल्नका लागि पर्याप्त तयारी गर्नुपर्ने सुझाव क्रिकेटका जानकारहरूले दिएका छन्। राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान पवन अग्रवाल भन्छन्, तयारी त राम्रो गर्नुपर्छ। बेसिकली गर्ने के हो भने हामीले एकदम स्ट्रङ अपोनेन्टहरूसँग चाहिने म्याचहरू खेलाउने। टेस्ट प्लेइङ नेसन्समा यदि गएर केही दिन बसेर खेल्न सकिन्छ, ब्यालाटोर सिरिजहरू त्यही अलिकति कन्डिसनिङ क्याम्पहरू के गर्न सकिन्छ भने त्यो गर्दा बेटर हुन्छ। अब रिसोर्सेसहरू सायद क्याम्पसँग छैन भने अब सरकारले यसमा चाहिँ हेरिदिनु पर्ने हुन्छ। नेपालमा रेनी सिजन आउँदैछ, इन्डोर फेसिलिटिज पनि त्यति एकदम धेरै इक्विप्ड छैन। त्यो भएर प्रिपरेसन सायद आउटसाइड द कन्ट्री नै गएर गर्नुपर्ने हुन्छ। एकदम प्लान गरेर जो लेभलमा हामीले तयारी गर्ने गरी म्याच एक्सपोजर
एक्सपोजर बेसिकली कन्सन्ट्रेट गरेर र खेलाडीहरूको माइन्डसेटलाई कसरी चेन्ज गर्ने, त्यो प्रेसरलाई ह्यान्डल गर्ने, त्यो लेभलको गेमलाई कसरी म्यानेज गर्ने भन्नेतिर बढी फोकस हुनुपर्छ जस्तो लाग्छ। पछिल्लो सफलतापछि आगामी दिनमा टोलीका लागि सबै खालेको सहयोग र समर्थन चाहिएको छ। त्यसमा सबैभन्दा बढी जिम्मेवारी क्रिकेटको सर्वोच्च निकाय नेपाल क्रिकेट संघ क्यानको हो। जिम्बाब्वेमा हुने छनौट अगाडि कस्तो तयारी गर्ने योजना छ भन्ने प्रश्नमा क्यानका अध्यक्ष चतुरबहादुर चन्द भन्छन्, जिम्बाब्वे जानुभन्दा अगाडि जिम्बाब्वेको कन्डिसन के कस्तो छ, त्यही कन्डिसनलाई मिट गर्ने गरी हामीभन्दा बलियो टिम, अब राष्ट्र नहोला कुनै देशको बलियो टिमसँग खेल्ने एउटा वातावरण चाहिँ मिलाउँछ। टिमलाई चाहिँ ट्रेनिङका लागि, एक्सपोजरका लागि, चाहिने स्टाफका लागि हामी चाहिँ कुनै कसर चाहिँ बाँकी राख्दैनौँ। छलफल भइराखेको छ, त्यो टुङ्गो लागिसकेको छैन। नेपाल क्रिकेट संघ क्यान अहिले एसीसी प्रिमियर कपको तयारीमा व्यस्त छ। वैशाखमा हुने प्रिमियर कपमा 10 टोलीले सहभागिता जनाउनेछन्। विजेता टोली एशिया कपमा छनौट हुने भएकाले सो प्रतियोगिता त्यत्तिकै महत्वपूर्ण देखिन्छ। प्रिमियर कपले नेपाली टोलीलाई व्यस्त बनाए पनि त्यो विश्वकप क्वालिफायरका लागि कमै मात्र उपयोगी हुने विश्लेषकहरू बताउँछन्। सशक्त प्रतिद्वन्दी नभएका कारण सो प्रतिस्पर्धा क्वालिफायरका लागि खासै मद्दत पुर्याउने खालको नहुन सक्छ। तर सुधारिएको प्रदर्शनका कारण, हौसिएको आत्मविश्वास, निरन्तरको अभ्यासका कारण नेपाली टोलीले टेस्ट राष्ट्रलाई चुनौती दिने अपेक्षा गरिएको छ। क्रिकेट जानकार विराट जंग रायमाझी भन्छन्, नेपालतिर सजिलो त छैन विश्वकप छनौट हुन। हामीसँग धेरै समय छैन तयारीको लागि। विश्वकप छनौट भनेको प्रेसरको म्याच हुन्छ। सबै टिमलाई अगाडि बढ्नुपर्ने प्रेसर हुँदाखेरि सबै टिमले दबावमा खेल्नुपर्ने हुँदा नेपाल पनि अगाडि जान सक्छ। कम दबाव हुनेछ नेपाललाई, त्यसको फाइदा नेपालले उठाउनुपर्छ। त्यसको लागि चाहिँ राम्रो टिमसँग अभ्यास खेल्न सक्यो भने र यही मनोबल कायम राख्यो भने नेपालको सम्भावना छ। जुन किसिमले नेपाली टिमले अहिले जितिआएको छ, यदि यही मोमेन्टम कायम राख्ने हो भने चाहिँ हामीले त्यस राष्ट्रलाई पनि आश्चर्यजनक नतिजाले हराउन सक्छौँ। जुन कन्डिसनमा हामी जिम्बाब्वेमा खेल्दैछौँ, त्यो कन्डिसनमा जतिसक्दो चाँडै हामी भिजेर चाँडै जिम्बाब्वे गएर तयारी गर्ने हो अथवा राम्रो अपोनेन्टसँग हामी अभ्यास गर्ने हो, नेपालको सम्भावना छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले प्रत्येक 4 वर्षमा आयोजना गर्ने पुरुष विश्वकप एकदिवसीय क्रिकेटको मुख्य अन्तर्राष्ट्रिय प्रतियोगिता हो। विश्वका सबैभन्दा बढी दर्शकले हेर्ने प्रतिस्पर्धा मध्ये यो एक हो। इंग्ल्याण्डमा सन् 1975 मा पहिलो पटक विश्वकप आयोजना हुँदा अस्ट्रेलिया, इंग्ल्याण्ड, भारत, न्यूजील्याण्ड, पाकिस्तान, श्रीलंका, वेस्ट इन्डिज सहितका देश सहभागी थिए। अहिले प्रतियोगितामा 2 राष्ट्र थपिएर सहभागी संख्या 10 पुगेको छ। भारतमा सन् 2024 को जूनमा आयोजना हुने विश्वकपका लागि भारत, न्यूजील्याण्ड, इंग्ल्याण्ड, अस्ट्रेलिया, बांग्लादेश, पाकिस्तान र अफगानिस्तान गरी 7 टिम छनौट भइसकेका छन्। अब 3 टिमको टुङ्गो लाग्न बाँकी छ, जसमध्ये नेपाल सहित वेस्ट इन्डिज, श्रीलंका, आयरल्याण्ड, दक्षिण अफ्रिका, जिम्बाब्वे, नेदरल्याण्ड, स्कटल्याण्ड र ओमान बीच प्रतिस्पर्धा हुने ग्लोबल क्वालिफायरबाट 2वटा टोली छानिनेछ भने यही महिना प्लेअफबाट जर्सी, क्यानाडा, अमेरिका, पपुवा न्यूगिनी, यूएई र नामिबिया मध्ये 1 टोली पनि छनौट हुनेछ। जर्सी र क्यानाडा च्यालेन्ज लीगबाट आएका टिम हुन् भने अन्य 4 टोली विश्वकप लीग 2 का पुछारका टिम हुन्। रेडियो कान्तिपुरका लागि पूजनी श्रेष्ठ। कान्तिपुर सविस्तार। प्रधानमन्त्री पुष्पकमल दाहालले दलित समुदायले जनयुद्ध गरेको संघर्षबाट अधिकार प्राप्त गरेको बताउनु भएको छ। जातीय छुवाछुत विरुद्ध अन्तर्राष्ट्रिय दिवसको अवसरमा दलित संघर्ष समितिले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्री दाहालले जनयुद्धमा दलित समुदायका छोराछोरीको बलिदानीका कारण अहिले अधिकार प्राप्त भएको बताउनुभयो। राजनीतिक संघर्षमा र सांस्कृतिक संघर्षमा दलित समुदाय स्वयंले खेलेको अग्रणी भूमिका, दलित समुदायले चुक्ता गरेको बलिदानको कोटा, हजारौंको बलिदान नभइकन आज संविधान सभा, संघीय लोकतान्त्रिक गणतन्त्र, दलितहरूका निम्ति विशेष संवैधानिक हक अधिकार, कानूनी अधिकारसम्म आउन सम्भव थिएन। नेपालमा यदि जनयुद्धको ऐतिहासिक पहल हुँदैन थियो र त्यो जनयुद्धमा हातमा बन्दुक लिएर दलित समुदायका छोराछोरीहरू अगाडि आउँदैनथे र बलिदानको कोटा चुक्ता गर्दैनथे भने आज संवैधानिक र कानूनी रूपले जुन हक अधिकारको हामी कुरा गर्छौं त्यो सम्भव थिएन। यसैबीच जातीय विभेद तथा छुवाछुट भेदभाव मुक्त राष्ट्र घोषणा भएको 16 वर्ष पूरा भएको छ। यद्यपि विभेदका घटनामा कमी आउन सकेको छैन। जनआन्दोलनपछिको पुनर्स्थापित संसदले 2063 जेठ 21 गते नेपाललाई छुवाछुट मुक्त राष्ट्र घोषणा गरेको थियो। व्यवस्थापिका संसदले 2068 जेठ 10 गतेका दिन जातीय भेदभाव तथा छुवाछुटको कसुर र सजायको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक पारित गरेको थियो।
कानूनमा जातीय विभेद अन्त्य भए पनि व्यवहारिक कार्यान्वयन नभएको अधिकार कर्मीहरूको भनाइ छ। राष्ट्रिय दलित आयोगले जातीय भेदभाव तथा छुवाछुटको कसुर र सजायको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक पारित भएको 1 दशक पूरा भए पनि व्यवहारिक कार्यान्वयन नभएको बताएको छ। यसैबीच आज जातीय विभेद तथा छुवाछुट उन्मूलन विरुद्धको 58औं अन्तर्राष्ट्रिय दिवस विभिन्न कार्यक्रम गरी मनाइएको छ। राष्ट्रिय मानव अधिकार आयोगले जातीय छुवाछुत तथा भेदभाव मुक्त वातावरणको सुनिश्चित गर्न सरकार र सम्बन्धित निकायलाई निर्देशन दिएको छ। आयोगले विज्ञप्ति जारी गर्दै समाजमा कायम रहेको विभेदको अन्त्य गर्ने कार्यमा पूर्ण प्रतिबद्ध हुन सबै राजनीतिक दल, गैर सरकारी संघ संस्था तथा नागरिकलाई अनुरोध समेत गरेको छ। जातीय भेदभाव उन्मूलन सम्बन्धी अन्तर्राष्ट्रिय दिवसको अवसरमा आयोगका प्रवक्ता टीकाराम पोखरेलद्वारा जारी विज्ञप्तिमा जातीय विभेदका सबै घटनाका सूक्ष्म अनुसन्धान गरी दोषीलाई कानूनी दायरामा ल्याउन आग्रह गरिएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसंग 2062-63 को जनआन्दोलनसँगै राजनीतिक परिवर्तनको अगुवाई गरेका मध्ये एक पात्र नेपाली कांग्रेसका तत्कालीन सभापति एवं पूर्व प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको 13औं स्मृति दिवसको अवसरमा उहाँको राजनीतिक योगदानको स्मरण गरिएको छ। विद्रोही माओवादीलाई शान्तिपूर्ण मूलधारमा ल्याउन गरिएको वृहत शान्ति सम्झौताका एकजना हस्ताक्षरकर्ता कोइरालाको 2066 साल चैत 7 गते निधन भएको थियो। एक सामग्री। राष्ट्रियता, लोकतन्त्र, समाजवाद र दिगो शान्ति आफ्नो राजनीतिक जीवनको लक्ष्य भएको बताउने उनी गिरिजाप्रसाद कोइरालालाई स्मृति दिवसको सन्दर्भमा खास गरी शान्ति प्रक्रिया र गणतन्त्र स्थापनामा खेलेको भूमिकाका आधारमा स्मरण गरिएको हो। तत्कालीन राजा ज्ञानेन्द्रको प्रत्यक्ष शासनकाल विरुद्ध लडेका 7 दलको अगुवाई गर्दै त्यति बेलाको विद्रोही माओवादीलाई शान्तिपूर्ण राजनीतिमा ल्याउन सक्नु कोइरालाको राजनीतिक जीवनको सबैभन्दा ठूलो उपलब्धिको रूपमा व्याख्या हुने गरेको छ। शान्ति सम्झौता भएपछि कोइरालाले भनेका थिए, यो सुरुको इतिहास हेर्दाखेरि आज एउटा नयाँ इतिहासको सुरुवात भएको छ। नेपालले नयाँ युगमा प्रवेश गरेको छ, यो शान्तिको ढोका खुलेको छ र नयाँ युगमा नेपाल प्रवेश गर्दैछ। मुलुकमा पहिलो पटक संविधान सभाको निर्वाचन सम्पन्न गराएको जस पाएका कोइरालाले गणतन्त्र स्थापनाका लागि अग्रभागमा रहेर काम गरेका थिए। दोस्रो जनआन्दोलन अघिका कतिपय राजनीतिक घटनाक्रममा चालेको कदमका कारण निकै आलोचित कोइराला जीवनको उत्तरार्धमा भने सबैको प्रिय नेता बन्न सफल भएका थिए। 2062 मङ्सिर 7 गते उनकै पहलमा माओवादी र 7 दल बीच नयाँ दिल्लीमा 12 बुँदे समझदारी भएको थियो। 2062 चैत्र 24 गते उनकै नेतृत्वमा शान्तिपूर्ण संयुक्त जनआन्दोलन प्रारम्भ भयो। 2063 वैशाख 11 गते तत्कालीन राजा ज्ञानेन्द्रले कोइरालाको मुख्य शर्त स्वीकार्दै प्रतिनिधि सभा पुनर्स्थापनाको घोषणा गरे। समय क्रममा विद्रोही माओवादी मूलधारको राजनीतिमा आएपछि 2064 चैत्र 28 मा संविधान सभाको निर्वाचन सम्पन्न भयो। त्यसकै बलमा 2065 जेठ 15 गते राजतन्त्रको अन्त्य भई मुलुक संघीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गरेको थियो। त्यति बेला कोइरालाले भनेका थिए, जे कुरा होस् यो गणतन्त्रमा त भइसकेको छ र देशै सम्पूर्ण देश गणतन्त्रमा भइसकेको छ। अब मलाई के लाग्छ भने भरिएको पानीलाई, भरिएको गाग्रालाई पानी थपाए जस्तै मात्रै हो, त्यो पोखेर मात्रै जान्छ, तर गणतन्त्र एक किसिमले भइसकेको छ। कोइरालाको राजनीतिक जीवनको चर्चा यति बेला कंग्रेसभित्र मात्र होइन अन्य दलभित्र पनि हुने गरेको छ। उनको योगदानलाई लिएर सार्वजनिक रूपमा सबैभन्दा बढी अभिव्यक्ति भने वर्तमान प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले गर्ने गरेका छन्। एक प्रसङ्गमा कोइराला सँगको आफ्नो सामिप्यताबारे दाहालले भनेका छन्, 12 बुँदेपछि त उहाँको मेरो भन्नुहुन्छ भने दिनदिनै फोनमा कुरा हुन थाल्यो। म रोल्पाबाट पनि उहाँलाई लगातार फोन गर्थेँ, रुकुममा बस्दा सल्यानतिर हुन्थे म बढी, त्यताबाट पनि म इन्डियातिर गएर भूमिगत हुँदाखेरि पनि मेरो लगातारै कुरा हुन्थ्यो। एउटा अभिभावकले आफ्नो बच्चालाई माया गरे जस्तो, आफ्नो छोराछोरीलाई माया गरे जस्तो फिल मैले गर्दै जान थालेँ। राजतन्त्र चाहिँ नेगेटिभ छ भनेर जसरी अडान लिनुभयो नि, लिएपछि लिएकोले उहाँले नअडिएको भए त राजतन्त्र तुरुन्तै जान त सम्भव थिएन। कोइराला र दाहालको हस्ताक्षर भएको विस्तृत शान्ति सम्झौता पश्चात संविधान सभा मार्फत संविधान घोषणा भइसकेको छ भने माओवादी लडाकुको समायोजन समेत भएको 1 दशक भइसक्यो। तर द्वन्द्वकालीन घटनाका पीडितको हकमा संक्रमणकालीन न्यायको मुद्दा हो। स्मृति दिवसको अवसरमा बोल्दै कंग्रेस महामन्त्री गगन थापाले कोइरालाको स्मरण गर्दै शान्ति प्रक्रियालाई पूर्णता दिनुपर्ने बताए। उनले भने, हामीले यो गिरिजाप्रसादलाई मान्छौँ भनेर भन्दै जाने, तर त्यसलाई टुङ्ग्याएनौँ भने त्यहाँनिर पनि हाम्रो मान्ने कुरा पनि अपुरो हुन्छ भन्ने लाग्छ।
सुविचारी ढङ्गबाट सचेततापूर्वक जसले शान्ति प्रक्रिया प्रारम्भ गर्यौँ र शान्ति प्रक्रियामा सहभागी भएको नेपालको अन्य राजनीतिक दलहरू, चाहे हिजो हामीसँग रहेको नेकपा एमाले लगायतको दल वा अर्को पक्ष भएको शान्ति प्रक्रियाको अर्को पक्ष भएको माओवादी, हामी सबैको सामूहिक जिम्मेवारी हो। हामी सबैले दलीय संकीर्णता वा तत्कालको घाटाभन्दा बाहिर निस्केर यो विषयलाई सम्बोधन गर्ने प्रयास गर्नुपर्छ। हामीसँग अब समयको सुविधा छैन। हामीले यसलाई यो वा त्यो नाममा लम्ब्यायौँ भने अझै यो जटिल बन्दै जान्छ र अझै हाम्रो नीति भविष्यमा अझै अप्ठ्यारो यसले सृजना गर्छ। प्रजातन्त्रका लागि इतिहासको एउटा कालखण्डमा तत्कालीन सत्ता विरुद्ध हतियार उठाएको नेपाली कांग्रेसका नेता कोइरालाले अन्ततः माओवादी विद्रोह अन्त्य गर्ने शान्ति प्रक्रियाको अगुवाई समेत गरेर मुलुकलाई दिगो शान्तिको बाटोमा लैजाने आधार बनाएका थिए। कोइरालाको राजनीतिक जीवन स्मरण गरिरहँदा मुलुकमा लोकतान्त्रिक व्यवस्थालाई अझ सुदृढ गर्ने र आर्थिक सामाजिक रूपान्तरणमा लैजानुपर्ने दायित्व अहिलेका समकालीन नेताको काँधमा आइपुगेको छ। रेडियो कान्तिपुरका लागि सन्तोष गन्धर्व। प्रधानमन्त्री पुष्पकमल दाहालले संसदबाट दोस्रो पटक विश्वासको मत प्राप्त गरेसँगै सत्ता गठबन्धन दलहरू मन्त्रीमण्डल विस्तारका लागि अनौपचारिक छलफलमा जुटेका छन्। सरकारलाई समर्थन गर्ने दल धेरै हुँदा भागभण्डामा सकस देखिएको छ। प्रधानमन्त्री दाहालले संसदमा प्रतिनिधित्व आधारमा सत्ता गठबन्धनमा मन्त्रालय भागभण्डाको प्रस्ताव गरिसक्नु भएको छ। पार्टीहरू बीच मन्त्रालयमा भागभण्डा टुङ्गो लगाएपछि शुक्रबारसम्म मन्त्रीमण्डलले पूर्णता पाउने प्रधानमन्त्रीका प्रमुख राजनैतिक सल्लाहकार हरिबोल गजुरेले जानकारी दिनुभयो। प्रधानमन्त्री दाहालले कांग्रेसलाई 7 देखि 8, माओवादीलाई 5, राष्ट्रिय स्वतन्त्र पार्टीलाई 4, जसपा र एकीकृत समाजवादीलाई 2-2 र अन्यलाई 1-1 मन्त्रालय दिने गरी मन्त्रालय भागभण्डाको प्रस्ताव गर्नुभएको गजुरेले बताउनुभयो। कांग्रेसले पनि मन्त्रालय भागभण्डापछि मात्रै पार्टीबाट मन्त्रीहरू पठाउने तयारी गरेको छ। कांग्रेस नेता ज्ञानेन्द्र बहादुर कार्कीले कसको नेतृत्वमा सरकारमा सहभागी हुने भन्ने बारेमा पार्टीमा ठोस छलफल हुन बाँकी रहेको बताउनुभयो। कान्तिपुर डायरीमा अब कञ्चनपुर डायरीको पालो। कञ्चनपुर डायरीबाट भवानी भट्टको नमस्कार। कञ्चनपुरमा पूर्णागिरी मेला सुरु भएसँगै ब्रह्मदेव र मैननगर बजारमा चहल पहल बढेको छ। फागु पूर्णिमादेखि सुरु हुने मेलाले यहाँको व्यापार व्यवसाय समेत बढेको छ। भारत उत्तराखण्डको चम्पावत जिल्लामा रहेको पूर्णागिरी मन्दिरमा दर्शन गरेपछि ब्रह्मदेव वा मैननगरमा रहेको सिद्ध बाबाको मन्दिरमा अनिवार्य दर्शन गर्नुपर्ने परम्परा रहिआएको छ। चैते दशैंको नवरात्रमा मेलाको चहल पहल अझ बढी हुने गरेको छ। मेला अवधिमा हुने कारोबारले वर्षभरिको गुजारा चलाउनु पर्ने ब्रह्मदेव बजार व्यवस्थापन समितिका अध्यक्ष मोहनदेव पन्तले बताउनुभयो। उहाँका अनुसार दैनिक 20-25 हजारको संख्यामा दर्शनार्थीहरू आउने गरेका छन्। शुक्रबाटा राष्ट्रिय निकुञ्जमा बदेलमा अफ्रिकन स्वाइन फ्लूको संक्रमण देखिएको छ। संरक्षित क्षेत्रमा नेपालमै पहिलो पटक स्वाइन फ्लू देखिएपछि बदेल संरक्षणमा चुनौती बढेको छ। फागुन 19 मा निकुञ्जको बर्नीखेडा क्षेत्रमा मृत्यु देखिएको बदेलको पोस्टमार्टम र पीसीआर परीक्षण गर्दा संक्रमण पुष्टि भएको पशुपन्छी रोग अन्वेषण प्रयोगशाला धनगढीका प्रमुख डाक्टर नरेश जोशीले बताउनुभयो। बङ्गुर र बदेलमा मात्रै हुने अफ्रिकन स्वाइन फ्लू संक्रमणको हालसम्म उपचार पत्ता लागेको छैन। विपासेना ध्यान केन्द्रको नाममा कञ्चनपुरको चुरे क्षेत्रमा निर्माण गरिएको भौतिक संरचना भत्काइएको छ। डिभिजन वन कार्यालयले भीमदत्त नगरपालिका 9 ब्रह्मदेवको उत्तरी क्षेत्र चुरेमा निर्माण गरिएको सो संरचना भत्काएको हो। विपासेना ध्यान केन्द्रका नाममा दिइएको 15 हेक्टर धार्मिक वन खारेजीको लागि पनि छलफल अघि बढाइएको डिभिजन वन कार्यालय कञ्चनपुरका प्रमुख शम्भु तिवारीले बताउनुभयो। चुरेको झिलमिला क्षेत्रमा प्रदेश सरकारको लगानीमा गत वर्ष सो संरचना निर्माण भएको थियो। मैननगरमा एयरक्राफ्ट म्युजियम स्थापना गरिएको छ। क्याप्टन वेद उप्रेतीले 1.5 करोडको लगानीमा सो म्युजियम सञ्चालनमा ल्याउनु भएको हो। स्थानीयसँगै भारतीय पर्यटकलाई आकर्षण गर्न तथा स्थानीय स्तरमा रोजगारी सिर्जना गर्ने उद्देश्यले म्युजियम सञ्चालन गरिएको उप्रेतीले बताउनुभयो। झण्डै 1 दशक अघि धनगढीमा स्थापना गरिएको म्युजियम जमिन अभावका कारण नेपालगञ्ज हुँदै मैननगरमा ल्याइएको हो। हवस् त कञ्चनपुर डायरी आजलाई यति नै। भवानी भट्ट बिदा हुन्छु। नमस्कार। कञ्चनपुर डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसङ्ग। वैदेशिक रोजगारमा रहेका तथा विदेशमा स्वरोजगारमा रहेका श्रमिकलाई सामाजिक सुरक्षा योजनामा समेट्ने सरकारी पहल अन्तिम चरणमा पुगेको छ। सामाजिक सुरक्षा कोषले वैदेशिक रोजगारमा रहेका श्रमिकलाई भोलिबाट योजनामा सूचीकृत गर्ने कार्य प्रारम्भ गर्ने जनाएको छ। वैदेशिक रोजगारमा रहेका श्रमिकलाई समेत कोषमा आबद्ध गर्दै सामाजिक सुरक्षाको दायरा विस्तार गर्ने क्रममा सो कार्य शुभारम्भ गर्न लागेको कोषका प्रवक्ता विवेक पन्थीले जानकारी दिनुभयो। पन्थीका अनुसार वैदेशिक रोजगारमा रहेका करिब 22 लाख नेपाली श्रमिक लाभान्वित हुने अनुमान गरिएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग चिनिया राष्ट्रपति सी जिनपिङ र रुसी समकक्षी भ्लादिमिर पुटिन बीच मस्कोमा भेटवार्ता भएको छ। भेटका क्रममा युक्रेनमा शान्ति प्रक्रियाका बारेमा छलफल भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। युक्रेनको युद्ध चीनले आफूलाई तटस्थ रहेको बताउँदै आएको छ। यसैबीच जापानका प्रधानमन्त्री फुमियो किसिदाले युक्रेनको भ्रमण गर्नुहुने भएको छ। मस्कोमा चीन र रुसका शीर्ष नेताहरूबीच वार्ता भइरहेका बेला जापानका प्रधानमन्त्री किसिदाको युक्रेन भ्रमणलाई महत्त्वका साथ हेरिएको छ। जापानका प्रधानमन्त्री किसिदाले युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीसँग भेटवार्ता गर्ने तय भएको छ। अब खेल प्रसङ्ग काठमाडौँमा भोलिबाट सुरु हुने प्रधानमन्त्री 3 नेसन्स कपका लागि नेपाली राष्ट्रिय टोलीको घोषणा गरिएको छ। मुख्य प्रशिक्षक भिन्सेन्जो अल्भल्टोले 7 जना नयाँ खेलाडी सहित 23 सदस्यीय नेपाली राष्ट्रिय फुटबल टिमको घोषणा गरेका छन्। नेपाली टोली किरण लिम्बुको कप्तानीमा मैदानमा उत्रनेछ। प्रतियोगितामा नेपालसहित भुटान र लाओसको सहभागिता रहने अखिल नेपाल फुटबल संघ एन्फाले जनाएको छ। प्रतियोगिताको पहिलो खेलमा नेपालले बुधबार लाओसको सामना गर्दैछ। त्यस्तै ललितपुरको साधुबाट स्थित एन्फा कम्प्लेक्समा आज आयोजित 3 म्याच कन्फरेन्समा तिनै टिमका प्रशिक्षकले आफूहरू नयाँ खेलाडीलाई अवसर दिने क्रममा रहेको बताएका छन्। अवस्था यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही सकिन्छ। भोलि बिहान 6 बजे 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मीसँगै सन्तोष र सुरज पनि बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।